आजको यस भिडियोमा म तपाईहरुलाई वाइटी स्टुडियोको बारेमा कुरा गर्नेछु। वाइटी स्टुडियो बार खोलेपछि के युट्युब भिडियोमा भ्युज नै आउँदैनन् त? के हाम्रो युट्युब च्यानल ग्रो नै हुँदैन? यसको तपाईहरुलाई चाहिँ क्वेशन मनमा खडा हुन सक्छ। हामीले युट्युब च्यानलमा भिडियो अपलोड गरिसके भन्दापछि वाइटी स्टुडियोमा सबै कुरा म्यानेज गर्नुपर्ने हुन्छ। ट्यागदेखि लिएर तपाईको त्यसको डिस्क्रिप्सनदेखि लिएर त्यसभन्दापछि च्यानलमा हाम्रो भिडियोमा भ्युज के कति आएको छन् तिनीहरूलाई हेर्नेदेखि लिएर हामीले सबै काम कहाँबाट गर्छौँ त वाइटी स्टुडियोबाट गर्छौँ। यही भएको कारणले गर्दा हामीले भिडियो अपलोड गरिसके भन्दा पछि वाइटी स्टुडियोलाई पटक पटक खोलेर हेरेपछि के हाम्रो च्यानलमा हाम्रो भिडियोमा के भ्युज नै आउने हैन र? आज यसै विषयमा म तपाईहरुलाई जानकारी दिनेछु। सबैभन्दा पहिले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यस्तै किसिमको नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि भिडियोलाई एक लाइक गर्नुहोला र भिडियोलाई शेयर गर्नुहोला। साथीहरु धेरै माझ पुर्याउनु होला। साथीहरु वाइटी स्टुडियो एउटा यस्तो एप्लिकेसन हो जुन कि युट्युबले बनाएको। हामीले भिडियो अपलोड गरिसके भन्दा जति पनि क्रिएटरहरु छन् उनीहरुसँग के हुन्छ त जुन क्रिएटर भन्दा बित्तिकै युट्युब च्यानल जसले बनाउनु भएको छ उनीहरुसँग वाइटी स्टुडियो अवश्य हुन्छ। वाइटी स्टुडियो बिना चाहिँ केही पनि गर्न सक्दैनौं हामीहरु चाहिँ। त्यहाँ वाइटी स्टुडियोमा तपाईको भिडियोमा आएको भ्युजहरु च्यानल पुरै टोटल भिडियोमा आएको भ्युजदेखि लिएर तपाईको सब्स्क्राइबदेखि लिएर हामीले गेन गरेको रेभेन्यू जो इन्कम गरेको पैसादेखि लिएर सबै त्यसमा देखाउँछ। भिडियो भर्खर अपलोड गरेको भिडियोको तपाईको सिटिआरदेखि लिएर त्यसको चाहिँ रिचदेखि लिएर सबै वाइटी स्टुडियोमा देखाउँछ। अब वाइटी स्टुडियोमा चार पाँचवटा ती चाहिँ सेटिङहरु हुन्छन्। हामीले तिनलाई अन पनि गर्नुपर्ने हुन्छ। तर खासमा म तपाईहरुलाई आज वाइटी स्टुडियो भिडियो अपलोड गरिसके भन्दापछि पटक खोलेपछि के हुन्छ त म तपाईहरुलाई यसै विषयमा जानकारी दिनेछु साथीहरु। वाइटी स्टुडियोको बारेमा जानु सबैभन्दा पहिले त वाइटी स्टुडियो हामीले युज कति बेला गर्छौं जब भिडियो अपलोड गरिसके भन्दापछि युज गर्छौं। हामीले युट्युब ट्याबबाट भिडियो अपलोड गर्छौं। वाइटी स्टुडियोमा गएर त्यसको डिस्क्रिप्सनदेखि लिएर भिडियोको लिंकहरुदेखि लिएर त्यसभन्दा चाहिँ हामी त्यसमा ट्यागदेखि लिएर थम्बनेल हामी कहाँबाट लगाउँछौं त वाइटी स्टुडियोबाट लगाउँछौं। वाइटी स्टुडियोबाट लगाउँछौं। भिडियोमा तपाईको थम्बनेलदेखि लिएर भिडियोको ट्यागहरुदेखि लिएर भिडियोको डिस्क्रिप्सन सबै कहाँबाट गर्नुपर्ने छ त वाइटी स्टुडियोमा गर्नुपर्ने हुन्छ। अब यति मात्र नभएर वाइटी स्टुडियोमा हामीले अपलोड गरेको भर्खरै भिडियोको चाहिँ भ्युज के कति आयो त हामीले चाहिँ यो पनि यसैबाट हेर्छौं। अब खासमा कुरा कहाँनेर आउँछ भने भिडियो अपलोड गरिसके भन्दापछि वाइटी स्टुडियोलाई कति बेला चाहिँ खोल्ने त? के चाहिँ 24 घण्टा पछि मात्रै ओपन गरेर हेर्ने भिडियो अपलोड गरिसके भन्दापछि? के भिडियो अपलोड गरेर लगत्तै हेर्ने? कि भिडियो अपलोड गरिसके भन्दापछि 12 घण्टा या 22 घण्टा पछि हेर्ने? कति बेला हेर्ने त? यदि यसो गर्दा भिडियो अपलोड गर्ने बित्तिकै हामीले चाहिँ हेर्दा के हुन्छ त? के बिग्रने हो र? हाम्रो भिडियोमा भ्युज नै नआउने हो र? यो सरासर गलत हो साथीहरु। यस्तो हुनै सक्दैन। युट्युबले बनाएको जुन वाइटी स्टुडियो क्रिएटरहरुलाई आफ्नो च्यानलको बारेमा हेर्नकै निम्ति बनाएको हो। त्यहाँबाट केही पनि बिग्रिने हैन। तपाईको आफ्नो भिडियोमा आएको भ्युजहरु त्यहाँ गएर तपाईले अपलोड गरिसके भन्दापछि हेर्ने बित्तिकै पब्लिश गरिसके भन्दापछि हेर्ने बित्तिकै तपाईको खोलेर फेरि हेर्दाखेरि त्यसले गर्दा तपाईको भ्युज डाउन हुने, भ्युज नै नआउने हैन। त्यो के कोले गर्छ? युट्युबको एल्गोरिदमले आफैले काम गर्छ। भिडियोमा भ्युज ल्याउनेदेखि लिएर सबै कुरा कसले गर्छ त? युट्युब रेकमेन्डले आफै गर्छ। हाम्रो भिडियो यदि राम्रो छ भने अडियन्सहरुमा पुग्छ, उनीहरुले यदि हेर्यो भने हाम्रो भिडियोमा त भ्युज त अवश्य नै आइहाल्छ उनीहरुलाई चाहिँ मन पर्यो भने साथीहरु। साथीहरु मैले आज तपाईहरुलाई यसै विषयमा जानकारी दिन खोजिरहेको थिएँ। वाइटी स्टुडियो तपाईहरुले चाहिँ जति खोले पनि तपाईको चाहिँ भ्युज डाउन हुनेदेखि लिएर यो केही पनि हुँदैन। यो सरासर गलत हो। तपाईको मनमा यो कुरा लागिराखेको हुन सक्छ। मैले भिडियो अपलोड गरिसके भन्दापछि 4-5 घण्टा पछि मात्र हेरौं या चाहिँ 10 घण्टा पछि मात्रै वाइटी स्टुडियो खोलौं, नत्र मेरो चाहिँ के हुन सक्छ भिडियो चाहिँ डाउन हुन सक्छ, भ्युज नै नआउन सक्छ। यो चाहिँ सरासर गलत हो। तपाईहरुले चाहिँ जति बेला पनि भिडियो अपलोड गरिसके भन्दापछि वाइटी स्टुडियोलाई ओपन गरेर हेर्न सक्नुहुन्छ साथीहरु। साथीहरु तपाईहरुको मनको डाउट मैले यस भिडियोमा सबै के गरिसकेको छु, हटाइसकेको छु। भिडियोलाई फेरि लाइक गर्न चाहिँ नभुल्नु होला। फेरि अर्को नयाँ भिडियोमा मिल्नेछौं। आजको भिडियोमा यति नै। भिडियोमा कमेन्ट अवश्य गर्नु होला साथीहरु।